के लाग्छ त भाजपाको सरकार आउँछ कि टिएमसी को सरकार आउँछ जस्तो लाग्छ बङ्गालमा? थाहा छैन, केही पनि थाहा छैन मलाई। ममतै चाहिन्छ किनकि स्योर टिएमसीले हो। मेरो हिसाबले त भाजपालाई एक चान्स चाहिँ बङ्गाल सरकारले दिनुपर्ने हो। मलाई त परिवर्तन हुन्छ जस्तो लाग्दैछ। टिएमसी सरकार आउँछ, परिवर्तन हुन्छ होला जस्तो लाग्दैछ। त्यसमा म केही भन्न सक्दिनँ। योपालि त खेलै हुन्छ होला। खेलै हुन्छ। परिवर्तन भएको नै राम्रो हो है। तो नेता राम्रो पार्टी एक नया तरीका से आएगा जो करे बंगाल के लिए, पहाड़ के लिए, वैसे आदमी को चुनेंगे। केही हुँदैन यहाँ पानीघाटमा बजारमा हाम्रो त केही कुनै नेताले आजसम्म केही गरेको छैन हाम्रो लागि। खेलै हुन्छ होला, परिवर्तन केही हुँदैन। केही हुन्छ होला। खेलै हुन्छ है। परिवर्तन हुनुपर्छ, गरिब मान्छेलाई हेर्नुपर्छ। नेपाली त मुकाबला अब राम्रै हुने रहेछ, सबै कसैको भन्नु सकिँदैन। नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। म सङ्गीत प्रधान अनि ज्याक्मे दाईको साथमा तपाईँले हेर्नुहुँदैछ एनबी टाइम्स। दर्शकवृन्द, जस्तो जस्तो अहिले विधानसभा चुनाव पश्चिम बङ्गालमा नजिक आइरहेको छ, त्यस्तो त्यस्तो नै पहाड साथसाथमा समतल र साउथ बेङ्गालमा पनि राजनीतिमा उथुलपुथुल भइरहेछ। तर यसपालिको पहाडको 3वटा सिटहरूको पनि घोषणा भइसकेको छ भने भाजपाद्वारा पनि घोषणा भइसकेको छ। गोजामुमो 1 र गोजामुमो 2बाट पनि घोषणा भइसकेको छ र साथसाथमा यसपालि टिएमसीले पनि उहाँले कसलाई सघाउने त्यो पनि घोषणा भइसकेको छ। र दर्शकवृन्द, यही सन्दर्भमा आज हामी जान्नेछौँ कि मिरिक महकुमा अन्तर्गत तराईको पानीघाटा बजारबाट हामी तपाईँहरूलाई यहाँको जनताहरूले यहाँको सम्पूर्ण जनताहरूले के चाहन्छन्, के उहाँहरूले यसपालि बङ्गालमा परिवर्तन चाहन्छन् कि खेला चाहन्छन्, र यही सन्दर्भमा आज उहाँसँग हामी बात गर्नेछौँ, जान्नेछौँ कि यहाँको जनताहरूले परिवर्तन अथवा खेला चाहन्छन्, के चाहन्छन्। आउनुहोस् उहाँसँग बात गरौँ। दर्शकवृन्द, हामी यहाँ जो दोकानदारी गर्नुहुन्छ, हार्डवेयरको दोकान छ, उहाँसँग हामी जान्नेछौँ यसपालिको जुन चाहिँ विधानसभा चुनाव छ, के चाहन्छ त यहाँको जनताहरूले, पानीघाटाको जनताहरूले, उहाँलाई के लाग्छ त्यो हामी बात गर्नेछौँ। दाजु, हजुरको नाम? मेरो श्याम सुन्दर तिवारी। तपाईँको हिसाबले योपालि बङ्गालमा चुनाव जुन चाहिँ छ त्यसमा चाहिँ के हुन्छ, परिवर्तन हुन्छ कि खेला हुन्छ जस्तो लाग्छ? अब योपालि त मुकाबला अब राम्रै हुने रहेछ, सबै कसैको भन्नु सकिँदैन। अब बिजेपी आउँछ या टिएमसी आउँछ, राम्रो मतलब दिलचस्प मुकाबला चाहिँ हुने रहेछ योपालि। र तपाईँको हिसाबले चाहिँ तपाईँले चाहिँ कसलाई चाहनुहुन्छ, परिवर्तन चाहनुहुन्छ योपालि बङ्गालमा? अब हेर्नुहोस्, हामी त विकास चाहन्छौँ। परिवर्तन चाहे बिजेपी आए पनि या टिएमसी आए पनि हामीलाई त विकास चाहिन्छ। हामी जस्तै बिजनेसम्यान हो, बिजनेसम्यानमा विकास भयो भने जनताको विकास हुनुको मतलब हाम्रो विकास हुनु हो। बस हामी त विकास चाहन्छौँ, अब जो पनि आए पनि विकास हुनु पऱ्यो। अनि जस्तो प्रकारले विकास भन्नुभयो तपाईँले होइन, र तर केन्द्र सरकार अर्थात् बिजेपीले त होइन यो जिएसटी, यो नाना थरीको डिमोनिटाइजेसनले गर्दाखेरि विकास त अलिकति रोकेको जस्तो लाग्छ नि बिजनेस गर्नुमा, होइन तपाईँलाई? अब हेर्नुहोस्, जिएसटीहरू यो अब हामीलाई त अलिकति ह्याम्परै हुन्छ। यो अब सजिलो भएको भए राम्रो हुन्थ्यो, तर अब सरकार हो, सरकारले अब कसरी गर्छ त्यो हिसाबले हामी चल्नै पर्छ। जिएसटी हो भने पनि जिएसटीको हिसाबले पनि चल्नै पर्यो। अर्थात् यसको मतलब तपाईँले पनि परिवर्तन चाहनुहुन्छ बङ्गालमा यसपालिको चुनाव? बङ्गालमा हेर्नुहोस्, परिवर्तन होइन, हामीलाई म त विकास भन्छु। अब हाम्रो जिटिए क्षेत्र जुन छ, जिटिए क्षेत्रमा विकास भएको छ, राम्रै भएको छ, विकास भएको छैन भन्नु हुँदैन। तर अब परिवर्तन हेर्नुहोस्, अब जनताले के गर्छ योपालि। अब हाम्रो जिटिए क्षेत्र जुन माथिको क्षेत्र छ, पहाडको क्षेत्रमा चाहिँ केही भन्नु सकिँदैन योपालि। कुनै पार्टीले यही पार्टी आउँछ भन्ने छैन, राम्रो मतलब देख्न लायकको चाहिँ मुकाबला हुने रहेछ योपालि। र अल्टिमेटली विकास चाहिएको छ हामीलाई चाहिँ। हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँसँग हामीले बात गऱ्यौँ, अन्यहरूसँग पनि हामी बात गर्नेछौँ र के छ उहाँहरूको मत। र यहाँ हामी समक्ष एकजना दाजु पनि हुनुहुन्छ, उहाँले के चाहन्छ, योपालि परिवर्तन चाहन्छ कि योपालि खेला नै चाहन्छ, उहाँसँग जानु। दाजु, तपाईँको नाम? लक्की दा। लक्की दाजु, तपाईँको हिसाबले योपालि बङ्गाल चुनावमा के हुन्छ, परिवर्तन हुन्छ कि खेला नै हुन्छ? मेरो हिसाबले परिवर्तन हुनुपर्छ, गरिब मान्छेलाई हेर्नुपर्छ। गरिबलाई हेरेको राम्रो हो, सबै कुरो काज काम राम्रो हुन्छ। गरिब मान्छेले हेऱ्यो भने त धेरै कुरो काम हुन्छ। लेबरहरू छ हाम्रो होइन, लेबरले काम गरेन भने केही पनि काम हुँदैन। अहिले काम पाएको छैन त बङ्गाल जुन चाहिँ ममता दिदीको सरकारमा चाहिँ लेबरहरूले या त अरूहरूले काम पाएको छैन तपाईँको हिसाबले? पाएको छैन। बिजेपी कस्तो खालको परिवर्तन चाहिँ चाहनुहुन्छ त? बिजेपीको राज्य आओस्, म खुसी छु, अरू मलाई केही पनि चाहिँदैन। हुन्छ, धेरै धेरै धन्यवाद। र अरूसँग पनि हामी जोड्नेछौँ। दर्शकवृन्द, जनताहरूको मत जान्नुमा हामी फेरि पनि अर्को दोकानमा आइसकेको छौँ र यहाँ पनि हामी दाजुसँग हामी बात गर्नेछौँ र उहाँको पनि के मत छ आज हामी त्यो पनि हामी जान्नेछौँ। हजुरको नाम? रोशन कुमार शाह। हजुर, रोशनजी, तपाईँको हिसाबले के लाग्छ, विधानसभा चुनाव आइसकेको छ होइन, त्यसमा चाहिँ तपाईँलाई के लाग्छ, योपालि बङ्गालमा परिवर्तन हुन्छ कि खेला हुन्छ जस्तो लाग्दैछ? खै म के भन्नु, अब तपाईँको हिसाबले के लाग्छ? अब के हुन्छ, खेलै हुन्छ होला।
खेलाइ हुन्छ है र खेला भयो भने चाहिँ कस्तो खालके चाहिँ खेला हुन्छ जस्तो लाग्दछ त तपाईँलाई खेला कस्तो हुन्छ खेला हुन्छ होला अब र तपाईँ चाहनुहुन्छ कि योपालि बङ्गालमा खेलाइ होस् खेलै होस् हजुर हुन्छ धेरै धेरै धन्यवाद र उहाँले पनि चाहनुभयो योपालि बङ्गालमा तेस्रो पल्ट खेला हुन्छको मतलब तेस्रो पल्ट मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी नै होस् भन्ने उहाँको चाहना एउटा सङ्केत दिनुभयो र यसै क्रममा हामी यहाँ दोकानदार जो कि धेरै वर्षदेखिको पानीघटा क्षेत्रमा दोकानदार गर्दै आइरहनु भएको छ उहाँसँग पनि हामी जानौँ योपालि विधानसभा चुनाव जो छ त्यसमा खेला हुन्छ कि परिवर्तन हुन्छ दाजु तपाईँको नाम राजकुमार हजुर राजकुमार तपाईँलाई के लाग्छ योपालि बङ्गालमा परिवर्तन हुन्छ कि खेला हुन्छ खेलै हुन्छ होला परिवर्तन केही हुँदैन परिवर्तन केही पनि हुँदैन र तपाईँलाई पनि लाग्छ कि खेलै हुनुपर्छ भन्ने अब हुनु त बहुत कुछ हुनुपर्ने कुनै पनि इलेक्सनमा थुप्रोजना आयो हाम्रो रिप्रेजेन्टेटिभहरू तर के गर्नु हरेक पालि मनै दुख्छ गाउँमा विकास हुँदैछ तर बजारमा केही विकास हुँदैछैन गाउँमा चाहिँ विकास हुँदैछ तपाईँको हिसाबले तर बजारको यहाँ जति पनि व्यवसाय समितिहरूको लागि चाहिँ त्यस्तो खास केही भएको छैन बजारमा केही हुँदैन केही हुनु पऱ्यो भने फेरि रुकावट आइहाल्छ रोकटोक भइहाल्छ एउटाले के भन्ला अर्कोले के भन्ला त्यहाँ बजारमा त केही विकास छैन हजुर हुन्छ यहाँ हामी समक्ष यहाँ बुजुर्ग जनता पनि हुनुहुन्छ र उहाँले पनि केही बताउनुहुन्छ र अङ्कल तपाईँको नाम परमात्मा शाह हजुर अङ्कल तपाईँको हिसाबले योपालि जुन चाहिँ खेला हुन्छ जस्तो लाग्छ कि परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँलाई केही हुँदैन यहाँ पानीघाटमा बजारमा हाम्रो त केही कुनै नेताले आजसम्म केही गरेको छैन हाम्रो लागि चाहिँ बाहिर मात्रै गरेर भएको छ हाम्रो चाहिँ केही भएको छैन यहाँ उनीहरू सोच्छ महाजना पुरा धनी छ अरे अन्त कसैलाई केही गर्नु मान्दैन यहाँ दोकानेहरूको किन त्यस्तो किन चाहिँ होला चाहिँ यहाँ चाहिँ नेताहरूले चाहिँ यहाँ डेभलपमेन्ट अथवा विकास नगरेको यो बजारमा चाहिँ त्यो त अब कसरी भन्नु उनीहरूको मनमा के छ होइन हामी त भन्छौँ नि सबै नेताहरूलाई यो गर तर केही सुनवाई छैन हाम्रो त त्यही हाम्रो काम हुने अर्को ठाउँ लगाएर काम गरिदिन्छ मान्छेले हाम्रो चाहिँ केही सुनवाई छैन कस्तो खालके काम चाहिँ हुनुपर्ने जस्तो लाग्छ तपाईँलाई बनाउनु छ सब डिलहरू भत्किँदै गयो आजसम्म कतिवटा नेता आयो कति गयो तर कसैलाई केही मातको काम राम्ररी भएको छैन भन्नुको केही भएको छैन गर्नै मान्दैन कोनि किन सब बाहिर लगाएर काम गर्छ हाम्रो चाहिँ पास भएको पनि फर्काएर लान्छ अन्त केही कामै भएको छैन अन्त भोट पनि कसरी दिनु हामी कसलाई भोट दिनु हजुर तपाईँ भनेपछि योपालि चाहिँ के चाहनुहुन्छ त परिवर्तन चाहनुहुन्छ बङ्गालमा चाहिन्छ नि हामी त पर्दै चाहियो हाम्रो काम हुनु पर्यो कतिजना घर दुवार सब बनिसक्यो तर दोकानहरू केही चार्न पैसा पनि पाउँदैन न काम पनि हुँदैन अन्त अरू के गर्नु लो भन्नु हजुर अनि तपाईँको हिसाबले चाहिँ योपालि चाहिँ कुन चाहिँ पार्टीले चाहिँ सरकार बनाउँछ होला भाजपा कि तृणमूल त्यो त कसरी भन्नु अब तपाईँ कसलाई चाहनुहुन्छ अब त्यो भोट भएपछि थाहा पाउँछ हामीले त कसरी भन्नु अब कसले जित्छ कसले हार्छ तपाईँले चाहिँ कस्तो चाहनुहुन्छ त हामी त काम होस् सबभन्दा राम्रो चाहियो सरकार अब काम त सरकारले गर्ने हो होइन कस्तो खालको सरकार चाहिँ सरकार त अब राम्रै चाहियो हामीलाई काम गरिदियोस् हाम्रो बजारको उन्नति गरोस् एउटा बोल लगिँदैन बजारमा सबै केही त गर्दैन हाम्रो यहाँको नेताहरूले हुन्छ धेरै धेरै धन्यवाद र उहाँले जस्तो प्रकारले गुनासो गर्नुभयो कि अहिलेको जुन चाहिँ सरकार छ त्यो सरकारले यस क्षेत्रलाई पानीघाटा बजार क्षेत्रलाई र उहाँहरूको भनाइ छ कि बाहिर गाउँ बस्तीमा त विकास हुँदैछ तर स्पेसली पानीघाटा क्षेत्र बजार क्षेत्रमा चाहिँ विकास भएको छैन त्यही कारणले गर्दा उहाँले विकास चाहनुहुन्छ र दर्शकवृन्द यही समक्ष हामी बात गर्नेछौँ यहाँ कतिपय धेरै वर्षदेखिको व्यापार वाणिज्य गरिरहनु भएको छ उहाँहरूसँग हामी बात गर्नेछौँ र उहाँहरूको के मत छ उहाँहरूले यो बङ्गालमा यसपालि परिवर्तन ल्याउनु चाहनुहुन्छ या त योपालि पनि खेला नै गर्नु चाहनुहुन्छ त्यो पनि हामी बात गर्नेछौँ र हामी यहाँ दोकानमा हामी गएर दोकानमा दाजुसँग हामी बात गर्नेछौँ दाजु तपाईँको नाम अक्षयलाल गुप्ता हजुर गुप्ताजी तपाईँको हिसाबले योपालि बङ्गाल विधानसभा चुनावमा के हुन्छ परिवर्तन हुन्छ जस्तो छ अब यो त बङ्गालको मान्छेको मुड छ हजुर होइन तपाईँ हामी पनि एउटा है भोटर भनौँ होइन मतदाता हामी हो तपाईँलाई चाहिँ के परिवर्तन चाहनुहुन्छ तपाईँ परिवर्तन कुरा ऐसा छ कि पहाड़में तो कोई परिवर्तन भएन तब राम्रो नेता राम्रो पार्टी एक नया तरीका से आएगा जो करे बंगाल के लिए पहाड़ के लिए वैसे आदमी को चुनेंगे तो आपको क्या लगता है इस बार खेला होगा ना परिवर्तन होगा ये खेला तो बहुत बड़का दिख रहा है कहीं सब साइलेंट वोटर बैठा हुआ है किसको कहाँ पर क्या डालेगा बहुत मुश्किल है बोलना
अच्छा, तो आप क्या चाहते हैं? परिवर्तन चाहते हैं? जिस तरीके से 10 वर्ष हम लोग ममता दीदी को दे चुके हैं, तो अगली ये जो साल है इसमें परिवर्तन चाहते हैं ना, वही सरकार आने से अच्छा होगा या लगता है? हम लोग बिजनेसमैन के हिसाब से तो यहाँ डेवलपमेंट चाहते हैं, जो है नहीं तो अब समझ में आएगा, जो हमको समझ में आएगा कि नहीं ये नेता आने से कुछ पहाड़ को डेवलपमेंट कर सकता है, तो उसी हिसाब से मत पड़ेगा। और लगता है पहाड़ का ऐसे ही मत पड़ेगा, पहाड़ के हिसाब से ही। तो पहाड़ में रहते तो पहाड़ का ही बात करेंगे। ठीक है, थैंक यू। पहला पहाड़ी है, उसके बाद देखा जाएगा मैदान को। तो फिर भी क्या लगता है आपको, बंगाल में क्या होगा? पहाड़ में तो सिर्फ 3 सीट है, तो बंगाल में तो काफ़ी सारा 291 सीट है ना, तराई या तो पूरा बंगाल का माना जाए तो 294 सीट में 3 सीट ही पहाड़ के लिए है और 91 सीट 291 सीट तो बंगाल का है। बहुत टक्कर का हिसाब बन रहा है, और इसमें सबसे बड़ा बात है कि जो साइलेंट है, जो समझ में नहीं आ रहा है, ये बहुत बड़ा रोल निभाएंगे। अच्छा, और इस हिसाब से तो लगता है परिवर्तन होगा। बहुत बहुत धन्यवाद। दर्शकवृन्द, जस्तो प्रकारले उहाँले पनि भन्नुभयो, साइलेन्ट भोटरको बारेमा उहाँले एकदमै गम्भीर विषयमा उहाँले बोल्नुभयो। साइलेन्ट भोटर जसले चाहिँ परिवर्तन चाहिँ ल्याउनु सक्छ भन्ने उहाँको छ, र स्पेसली यो एरियामा प्राय जति पनि दोकानदार छ, जति पनि व्यापार वाणिज्य गर्ने मान्छे छन्, उहाँहरूको एउटै गुनासो छ, अरू जग्गामा विकास भए तापनि यो पानीघटा यस क्षेत्रमा, बजार क्षेत्रमा विकास नभएको उहाँहरूको गुनासो छ। र फेरि पनि हामी यो मत जानेको क्रममा हामी बढ्नेछौँ यही पानीघटाको अरू जग्गातिर, र उहाँहरूलाई के लाग्छ योपालि के हुन्छ, परिवर्तन हुन्छ कि खेला नै हुन्छ, त्यो हामी उहाँहरूसँग बात गर्नेछौँ। दाजु, तपाईँको नाम? मेरो नाम ओम प्रकाश। हजुर, ओम दा, तपाईँको हिसाबले योपालि जुन चाहिँ बङ्गालको विधानसभा चुनाव हुनु गइरहेको छ, यसमा चाहिँ खेला हुन्छ जस्तो लाग्छ कि परिवर्तन हुन्छ जस्तो लाग्दैछ? यो त भन्नु सकिँदैन, यो अब आफ्नो अब विचार हो होइन। त्यो अब जसले जहाँ सहायता गरेछ, जुन नेताले अलिक हेल्पफुल काम गरेको थियो उसलाई नै हाल्छ हामी त। हजुर, तपाईँको हिसाबले चाहिँ अब यो जुन चाहिँ 10 साल हामीले ममता दिदीलाई दियौँ होइन, फेरि पनि जति काम गर्यो फेरि पनि उहाँ नै बसोस् भन्ने चाहनुहुन्छ कि योपालि होइन परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई? जति जे जसो काम गर्नुभयो उहाँले सबै ठिकै नै छ है। यसको उपरान्त अब जो पनि नेता आओस् अर्को, उसले पनि यस्तै काम गरोस्, अरू परिवर्तन त भइरहन्छ नि, त्यसमा त भन्नु कुरा आएन। बङ्गालको सत्तामा चाहिँ के लाग्छ तपाईँलाई, परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ? अब त्यो जनतामाथि छ होइन। तपाईँ पनि एउटा, हामी पनि, हजुर होइन, तपाईँ पनि हामी पनि सबै जनता हौँ होइन, तपाईँको हिसाबले चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, योपालि टिएमसी सरकारको नै सरकार बनिन्छ या भाजपाले सरकार बनाउँछ या बनाउनु पर्छ? यसै त अब परिवर्तन भएको नै राम्रो हो है। मतलब परिवर्तन भएको हो भने कस्तो खालको परिवर्तन चाहिँ होस् भन्ने चाहनुहुन्छ तपाईँ? मतलब कि जनतालाई सहुलियत पाओस् होइन। यो बजारहरू जति सुकिसकेको छ, यो मतलब बाँडिसकेको छ बजारहरू, त्यसको हिसाबमा मतलब अरू नयाँ नयाँ मार्केटहरू नखोलियोस्, यसरी बजार अब एउटै दिनमा एउटै बजार लाग्दैछ। अब सन्डेको दिन यहाँ हाट लाग्छ, यो पुरानो मार्केट हो, यो बजार छोडेर अहिले दुधिया बजार लाग्दैछ, पहिले मतलब लाग्न थालेछ। त्यसले गर्दा हामीलाई बहुत असर परेको छ हो। त्यसको लागि अलिकति यो नेताहरूले पनि कुछ गरिदिनु पर्ने हो। हजुर हजुर, हुन्छ, धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, जस्तो प्रकारले उहाँहरूले अहिले जुझी आइरहेको छ समस्या, जो कि एकै दिनमा दुईतिर नै मार्केट लाग्नुको कारणले, बजार लाग्नुको कारणले गर्दाखेरि उहाँहरूलाई आफ्नो व्यापार वाणिज्य चलाउनुमा धेरै कठिन भएको छ, र उहाँले पनि कता न कता सङ्केत दिनुभयो कि बङ्गालमा यसपालि परिवर्तन हुनुपर्छ भन्ने उहाँले सङ्केत दिनुभयो। र यसै क्रममा हामी अझै अगाडि बढ्नेछौँ पानीघटा गोलाईको तर्फ। उहाँहरूको जनता र उहाँहरूको यहाँको वाणिज्य बिजनेसम्यानहरूले के भन्छन् त, दोकानदारहरूले के भन्छन् त, के उहाँहरू चाहन्छन् परिवर्तन यसपालि या चाहन्छन् खेला? दर्शकवृन्द, यही क्रममा हामी अन्य एक दुकानदारसँग हामी जोड्नेछौँ। उहाँले के चाहनुहुन्छ यसपालि जुन चाहिँ विधानसभा चुनाव छ त्यसमा उहाँको के मतामत छ त्यो पनि हामी जान्नेछौँ। दाजु, तपाईँको नाम? चन्द्रभूषण भगत। हजुर, चन्द्र दाजु, तपाईँको हिसाबले योपालि बङ्गाल विधानसभा चुनाव जुन चाहिँ आइसकेको छ होइन, यसमा चाहिँ के लाग्छ तपाईँलाई, योपालि परिवर्तन हुन्छ कि खेला हुन्छ? योपालि त खेलै हुन्छ होला। खेलै हुन्छ? खेलै हुन्छ। तपाईँको हिसाबले चाहिँ कस्तो खालके खेला चाहिँ हुनुपर्छ भन्ने जस्तो लाग्छ? मेरो हिसाबले खेला त टिएमसी नै आउनुपर्ने हो। हजुर, किन चाहिँ होला दाजु?
टिएमसी अब आउनुको मतलब अब यो हाम्रो मतलब एउटा रुलिङ पार्टी हो है। अब यही नै रहे पनि हाम्रो अब यसले नै काम गर्दै जान्छ, त्यही कारण चाहिँ मैले चाहिँ भनेको टिएमसी नै आउनुपर्छ भनेर। हुन्छ, धेरै धेरै धन्यवाद दाजुले कम्ती समयमा एकदमै उहाँले क्लियर एन्ड कट उहाँले जुन चाहिँ अहिले सरकार छ त्यही सरकार नै आउनुपर्छ भन्ने उहाँ मत दिनुभयो र हामी यही क्रममा हामी अन्य दोकानदारहरूसँग पनि जान्नेछौँ यो पानीघाटा बजारमा के कस्तो उहाँहरूको मत छ। दर्शकवृन्द, हामी यहाँ खुद्रा व्यापारी हुनुहुन्छ उहाँ, हामीले दोकानहरू पहिल्यैदेखि देखिरहेको छौँ र योपालि हामी जान्नेछौँ विधानसभा चुनावमा उहाँको के मतामत छ। दिदी तपाईँलाई स्वागत छ एनबी टाइम्समा। तपाईँको हिसाबले योपालि बङ्गालमा चाहिँ होइन टिएमसीले सरकार बनाउँछ कि भाजपाले सरकार बनाउँछ जस्तो लाग्छ? न भाइ म त यस्तो अहिले केही भन्नु सक्दिनँ, यस्तो पार्टी साटी म हिँडेको पनि छैन अहिलेसम्म हो। पार्टीको कुरा होइन, तपाईँ एउटा साधारण जनता हुनुहुन्छ होइन, साधारण जनताको हिसाबले तपाईँलाई के लाग्छ? म केही थाहा छैन भाइ, यस्तो थाहा छैन है। हुन्छ, केही छैन, तपाईँको आफ्नो मत हो। र दर्शकवृन्द, हामी अन्य दोकानहरूमा हामी जानेछौँ र उहाँहरूदेखि पनि हामी जान्ने कोसिस गर्नेछौँ। दर्शकवृन्द, हामी आउनुहोस् अन्य दोकानदारसँग हामी बात गरौँ कि उहाँहरूले के चाहन्छन्। आन्टी धेरै व्यस्त हुँदाखेरि पनि हामी अलिकति समय लिन चाहन्छौँ आन्टीको। स्वागत छ आन्टी तपाईँलाई एनबी टाइम्समा। तपाईँको हिसाबले योपालि विधानसभा चुनाव बङ्गालमा के हुन्छ जस्तो छ? परिवर्तन हुन्छ जस्तो छ कि खेला हुन्छ जस्तो छ? यसमा त म केही भन्न सक्दिनँ। तैपनि तपाईँ एउटा आम जनता आम नागरिकको हिसाबमा एउटा भोटर हामी मतदाता है, तपाईँ हाम्रोमा पनि यो निर्भर छ कि कुन चाहिँ सरकार ल्याउने होइन। तपाईँको हिसाबले चाहिँ कुन चाहिँ सरकार चाहिँ आउनुपर्छ जस्तो लाग्छ, भाजपाको कि टिएमसीको? मलाई हामीलाई त अब जुनै आए पनि यतिकै हो, दोकान छोडेर कहीँ हिँड्ने होइन। अब जुनै सरकार आए पनि हामीलाई उयो ठिकै छ। ठिकै छ, हजुर। कुनै मतलब छैन तपाईँहरूलाई, यानि कि दोकान भयो भने भयो, तर पनि हुन्छ नि यस्तो सरकारबाट पनि हुन्छ नि त होइन, आफ्नो व्यापार चल्नु, वाणिज्य चल्नु, राम्रो चल्नु नराम्रो चल्नु होइन। हजुर, के लाग्छ त्यो पनि हो। कुन चाहिँ सरकार चाहिँ आउनुपर्छ जस्तो लाग्छ? हामीलाई जुनै सरकार आए पनि ठिकै छ। तपाईँले चाहिँ कुन चाहिँ सरकारलाई सघाउनुहुन्छ डाइरेक्ट सोद्धाखेरि? म केही भन्न सक्दिनँ यसमा। सक्नुहुन्न? म केही भन्न सक्दिनँ। हुन्छ, केही छैन, धेरै धेरै धन्यवाद तपाईँलाई। जाउँ अर्कोतिर जाउँ। दर्शकवृन्द, मतामत जान्नुको क्रममा हामी फेरि पनि अर्को दोकानमा आइसकेको छौँ। यहाँ हामी फेरि पनि एउटा पानीघाटाको फेमस दोकान महेन्द्र दाको दोकान, उहाँसँग हामी जान्ने प्रयास गर्नेछौँ। दाजु बिजी हुँदा हुँदा पनि उहाँको अलिकति समय लिन चाहन्छु। दाजु स्वागत छ तपाईँलाई एनबी टाइम्समा। हजुर भाइ, हुन्छ। हजुर दाजु, जस्तो प्रकारले अहिले है विधानसभा चुनाव आइसकेको छ बङ्गालमा होइन, तपाईँको हिसाबले चाहिँ के लाग्छ योपालि बङ्गालमा चाहिँ खेला हुन्छ जस्तो लाग्छ कि परिवर्तन हुन्छ जस्तो लाग्छ? परिवर्तन हुन्छ होला जस्तो लाग्छ। तपाईँको हिसाबले परिवर्तन हुनुपर्छ जस्तो लाग्छ? हुनु जस्तो लाग्छ होइन, हुन्छ होला जस्तो लाग्छ। तपाईँ चाहनुहुन्छ परिवर्तन होस्? होस्। परिवर्तन भयो भने कस्तो खालको चाहिँ परिवर्तन चाहिँ चाहनुहुन्छ त बङ्गालमा? बङ्गालमा कस्तो खालको भन्दा पनि पब्लिकलाई सबै कुरोको सुविधा है, जनतालाई सबै कुरोको सुविधा। अहिले धेरै असुविधा छ, अहिलेसम्म कुनै उन्नति भएको छैन, बहुत साल भइसक्यो। त्यो चाहिँ सुधार होस्। पानीको असुविधा छ, टोइलेटको असुविधा छ, पब्लिक टोइलेटको असुविधा छ, त्यो सुधार होस्। अर्थात् परिवर्तन अर्थात् भाजपा सरकार आयो भने चाहिँ यो सबै सुविधाहरू दिलाउँछ जस्तो लाग्छ तपाईँलाई? अन्त अब सरकार हेर्नुहोस् है, सबै एउटै हो, तर अब के भन्नु सकिँदैन भित्रको के हो कसो हो है। अब हामी त देख्दा त सबै नै राम्रै छ, यता टिएमसी पनि राम्रै छ, गोजम्बोमा पनि राम्रै छ, यता भाजपा सरकारको सुन्दा ऊ पनि राम्रै छ, सबै राम्रै छ। हामी कता पनि अब तर पनि परिवर्तन होस् भन्ने चाहिँ चाहनुहुन्छ? चाहिँ अब चान्सेस गर्दैछु है, परिवर्तन होस्। हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। उहाँ बिजी हुँदा हुँदा पनि हामीले उहाँको केही समय लियौँ र उहाँको मत अनुसार परिवर्तन होस् भन्ने नै उहाँले चाहनुहुन्छ। अहिले हामी मतामतको जान्ने क्रममा अहिले हामी एक्ज्याक्ट पानीघाटा गोलाइमा आइपुगेको छौँ र यहाँबाट हामी फेरि पनि जान्नेछौँ कि यहाँको दोकानदार साथसाथमा यहाँको बासिन्दाहरूले के चाहन्छन् र हामी जान्ने क्रममा हामी यसतर्फ लाग्नेछौँ। तपाईँ हुनुहुन्छ होइन? र हामी समक्ष यहाँ दोकानका मालिक हुनुहुन्छ। स्वागत छ अङ्कल तपाईँलाई एनबी टाइम्समा। हजुर, तपाईँको हिसाबले योपालि बङ्गालमा जस्तो प्रकारले है विधानसभा चुनाव आइसकेको छ होइन, मिति पनि तय भइसकेको छ र यसमा चाहिँ के लाग्छ तपाईँलाई, भाजपा सरकार आउँछ कि टिएमसी सरकार आउँछ? यसमा तपाईँको
टिएमसी सरकार आउँछ। किन चाहिँ लाग्छ होला तपाईँलाई टिएमसी सरकारले नै योपालि सरकार बनाउँछ जस्तो? यसको कारण ममता ब्यानर्जीले थुप्रै काम गरेको छ सबै जग्गामा, पब्लिकलाई पनि हर जग्गामा। अझै अहिले जनसाधारणको घर द्वार थिएन, सबै बनाएर दियो। गाउँको मान्छेलाई काम थिएन, सिभिल पुलिसमा काम दियो। यही लागि हामीहरू सबै मिलेर भन्दैछु टिएमसी सरकारले आउँछ। धेरै धेरै धन्यवाद। उहाँले सानोमा एकदमै राम्रो प्रकारले उहाँले किन आउँछ त्यो पनि बताइदिनु भयो। र दर्शकवृन्द, यही क्रममा हामी अरूसँग पनि हामी जान्नेछौँ, अनि अन्य दोकानमा जानेछौँ जसमा उहाँसँग हामी जान्ने प्रयास गर्नेछौँ। दाजु स्वागत छ एनबी टाइम्समा तपाईँलाई। हजुर। हजुरको नाम? अजित प्रधान। हजुर अजित दा, तपाईँको हिसाबले योपालि बङ्गालमा चाहिँ के हुन्छ जस्तो छ? परिवर्तन हुन्छ जस्तो छ कि खेला नै हुन्छ जस्तो लाग्छ? खै मलाई त परिवर्तन हुन्छ जस्तो लाग्दैछ। हजुर। र परिवर्तन भए पश्चात चाहिँ कस्तो खालको परिवर्तन होस् भन्ने चाहनुहुन्छ तपाईँले? योपालि बङ्गालमा चाहिँ कस्तो खालको परिवर्तन होस् भन्ने चाहनुहुन्छ? अब मेरो भनाइमा के छ भन्दाखेरि अब जुन प्रकारले महँगा बढिरहेछ त्यो महँगाइको अलिक परिवर्तन आउँछ कि त्यस्तो लाग्दैछ। अब अहिले सबै कुरो नै दाम काम बढिरहेछ होइन, त्यसमा त अब अरू के भन्नु र। अब त्यही हो, अब हामीलाई जुन प्रकारले अहिले हाम्रो यहाँ बिजनेसको पनि हामीलाई अलिकति ठप्प भइरहेछ होइन, त्यसले गर्दाखेरि अब अलिकति हामीलाई महँगाइदेखि कम्ती नै भयो भने त हामीलाई धेरै राम्रो हुन्थ्यो, हाम्रो जनतालाई नै राम्रो हुन्थ्यो होइन। त्यसले गर्दा त्यही नै म भन्न चाहन्छु। योपालि तपाईँको हिसाबले परिवर्तन नै होस् भन्ने चाहनुहुन्छ, अर्थात् भाजपाको सरकार नै आएर परिवर्तन गरोस् भन्ने चाहनुहुन्छ? भाजपा सरकार त म भन्नु सक्दिनँ, ममता आयो भने पनि ठिकै छ, हामीलाई त पार्टीसँग के लेना देना छैन होइन। कुनै पनि पार्टी आएर परिवर्तन गरिन् हामीलाई त्यही नै चाहन्छु, हामीलाई त्यही भन्नु नै छ। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी मतामत जान्ने क्रममा अन्य एक दोकानमा आइसकेको छौँ र उहाँसँग पनि हामी जान्नेछौँ यसपालिको विधानसभा चुनाव विषय लिएर। दाजु स्वागत छ तपाईँलाई एनबी टाइम्समा। नमस्ते। तपाईँको नाम? परितोष पाल। परितोष दाजु, तपाईँको हिसाबले योपालि बङ्गाल चुनाव है जो हुन गइरहेछ केही दिन बादमै 17 अप्रिलको मिति तय छ, त्यसमा चाहिँ के लाग्छ तपाईँलाई चाहिँ योपालि बङ्गालको जनताले चाहिँ के चाहन्छ होला? टिएमसी सरकार चाहन्छ कि भाजपा सरकार चाहन्छ? मेरो हिसाबले त भाजपालाई एक चान्स चाहिँ बङ्गाल सरकारले दिनुपर्ने हो। हिसाबले हो भने चाहिँ जस्तो यत्रो वर्ष टिएमसी सिपिएमले गरेर आयो हो, वान चान्स भाजपालाई चाहिँ दिनुपर्ने हो हिसाबले हो भने। र हिसाबले मात्रै नभएर कारण चाहिँ के हो? मुख्य कारण चाहिँ किन चाहिँ दिनुपर्ने? अब जुनै पनि पार्टी आयो भने त्यही हो होइन, तर पनि एक चान्स मेरो हिसाबले चाहिँ बिजेपीलाई दिनैपर्ने हो। 10 वर्ष हामीले टिएमसीलाई दियौँ, 35 वर्ष हामीले वामफ्रन्ट सिपिएमलाई दियौँ, अब यो वर्ष चाहिँ बिजेपी नै आओस् भन्ने चाहिँ आशा छ मलाई चाहिँ। जति सक्दो बिजेपी चाहिँ वान चान्स चाहिँ पाउनुपर्छ। जस्तो प्रकारले बिजेपीले परिवर्तन होबे भनिरहेको छ, त्यो परिवर्तनमा चाहिँ तपाईँलाई कस्तो खालको परिवर्तन चाहनुहुन्छ त? बिजेपी सरकार आओस् भन्नुहुँदैछ, बङ्गालमा चाहिँ कस्तो खालको परिवर्तन चाहनुहुँदैछ त तपाईँको हिसाबले? परिवर्तन भन्नाले जस्तो अब पहिला सिपिएमले जस्तो गर्यो होइन, बिजुलीदेखिको लिएर पानीदेखिको लिएर सबैको सुविधा गरेको थियो, त्यस्तै चिजहरू चाहिँ गरिदियोस् बिजेपीले पनि होइन। जस्तो गरिबलाई हेरिदियोस्, गरिबले जे चाहन्छ त्यो हेरिदियोस्। अब धनीलाई मात्रै हेरेर त भएन, जति सक्दो गरिबलाई नै हेरोस् क्या। बिजेपी सरकारले जति सक्दो मलाई चाहत छ बङ्गालमा गर्छ पनि किन बिजेपीलाई एक चान्स चाहिँ जरुरी छ बङ्गालमा चाहिँ। धेरै धेरै धन्यवाद। र उहाँले बताउनु भयो यो पालि परिवर्तन हुनु जरुरी छ, अर्थात् भाजपा सरकार आउनु बङ्गालमा जरुरी छ। र यही क्रममा हामी अन्य जग्गा पनि जानेछौँ है, अन्य दोकानमा पनि हामी गएर सोध्नेछौँ। र यहाँ हामी समक्ष माम हुनुहुन्छ र हामी समक्ष एकजना माम हुनुहुन्छ र उहाँको पनि विचार हामी जान्नेछौँ। माम स्वागत छ तपाईँलाई एनबी टाइम्समा। हजुर, तपाईँको हिसाबले यो पालि तपाईँ त धेरै एक्सपिरियन्स पनि हुनुहुन्छ होइन, भोटर कार्ड त छ तपाईँको? हजुर हजुर। र धेरै एक्सपिरियन्स पनि हुनुहुन्छ हाम्रो माम। र यो पालि चाहिँ तपाईँलाई के लाग्छ त? भाजपाको सरकार आउँछ कि टिएमसीको सरकार आउँछ जस्तो लाग्छ बङ्गालमा? थाहा छैन, केही पनि थाहा छैन मलाई। र तपाईँले चाहिँ के चाहनुहुन्छ? अब खोइ के कुन चाहिँ सरकार आओस् भन्ने चाहनुहुन्छ? सरकार त हामीलाई सबै ठिकै छ। हजुर। अरू भन्नु केही पनि छैन। तैपनि के लाग्छ तपाईँलाई, यो भाजपा सरकार आउँछ जस्तो लाग्छ कि टिएमसी सरकार आउँछ जस्तो लाग्छ? त्यो त मलाई थाहा छैन। हुन्छ, धेरै धेरै धन्यवाद। उहाँले जस्तो प्रकारले बताउनु भयो दर्शकवृन्द। र हामी अन्य दोकानमा पनि हामी जान्नेछौँ र हामीसँग एकजना युवा जमात हुनुहुन्छ, उहाँसँग पनि उहाँको हामी राय लिनेछौँ। स्वागत छ भाइ तिमीलाई एनबी टाइम्समा। नमस्कार। हजुर, तिम्रो नाम?
मेरो जेकब शेर्पा। हजुर तिम्रो हिसाबले यो पालि बङ्गालमा चाहिँ भाजपाले सरकार बनाउँछ जस्तो लाग्छ कि टिएमसीले सरकार बनाउँछ जस्तो लाग्छ? स्योर टिएमसीले हो। किन चाहिँ लाग्छ तिमीलाई त्यस्तो? अब किनभने हाम्रो अब चल्दो मल्दो अब हामीलाई के भन्छ गुनासो हाम्रो दुःख सुख बुझ्ने सबै हाम्रो अब स्टेट गभर्मेन्ट नै हुन्छ। सुन्नुहोस् हामीलाई भाजपाले कति वर्ष चाहिँ भइसक्यो हामीलाई अर्काको आउँदै जाँदै एकपल्टको पाउन होइन लगभग भइसक्यो 4 पल्ट जस्तो भइसक्यो हामीलाई झुकाएको। त्यही कारण चाहिँ मलाई चाहिँ अब योपालि चाहिँ कस्तो लाग्छ भने नि होइन योपालि चाहिँ पक्कै हामीलाई दुःख पर्दा जस्तो यो 6 महिनाको अन्तरालमा हेर्नुहोस् लकडाउन भएको 6 महिना लगभग 1 वर्ष भयो। 1 वर्षभित्रमा हामीलाई सुख दुःखमा साथ दिने एउटा हाम्रो स्टेट गभर्मेन्ट थियो। कसले दियो? स्टेट गभर्मेन्टले दियो होइन। अब त्यही हिसाबले सोचेर चाहिँ अब म के भन्न चाहन्छु भने भाजपाले चाहिँ हामीले एउटा आश्वासन मात्रै दिइरहेको छ। आश्वासन मात्रै कुरा चल्दैन नि दाजु। हामी कति अब मेरो त दोकान छ म दोकान गरेर यताउता गरेर खाइहाल्छु तर कतिजना मान्छेहरू छ नि त बेरोजगार भइरहेको छ है। लकडाउनमा कतिजना कस्तो पीडित भएर बसिरहेको छ तर उनीहरूलाई त सिधै सेन्ट्रल गभर्मेन्ट आएर नरेन्द्र मोदी आएर त उसलाई न तिमीलाई यस्तो भनेन नि त। लास्टमा काम लाग्यो स्टेट गभर्मेन्ट। अन्त त्यही भएर चाहिँ अब म मेरो हिसाबले चाहिँ अब तिम्रो हिसाबले अथवा तिमी सन्तुष्ट नै छौ जुन चाहिँ अहिले सरकार छ ममता दिदीको अर्थात् टिएमसीको त्यो सरकार दिन तिमी सन्तुष्ट नै छौ? हजुर अब भन्नुपर्दा चाहिँ त्यस्तै चाहिँ हो। अब पछाडि होइन हामीलाई जसले राम्रो गर्छ पछाडि अब हामीले पनि त्यसलाई त्यस्तो प्रकारले सपोर्ट गर्छ होइन। र धेरै धेरै धन्यवाद। र उहाँले आफ्नो मत राख्नुभयो। दर्शकवृन्द अहिले हामी समक्ष एकजना युवा हुनुहुन्छ जो चाहिँ फर्स्ट भोटर हुनुहुन्छ र यो पालि चाहिँ उहाँले प्रथमपल्ट भोट दिनु गइरहेको छन् 17 अप्रिलको दिन र उहाँसँग नै हामी जान्नेछौँ उहाँको यसपालिको चुनाव मतदानको एक्सपिरियन्स कस्तो रहनेछ र उहाँलाई कस्तो खालके क्युरियोसिटी भइरहेछ त्यो पनि जान्नेछौँ। भाइ स्वागत छ तिमीलाई एनबी टाइम्समा। हजुर नमस्ते। तिम्रो नाम? शुभम। शुभम तिमीलाई यो पालि फर्स्ट भोट दिनु गइरहेको छौ है फर्स्ट भोटर हो नि त होइन कस्तो लागिरहेछ त? मलाई त त्यस्तो खास त केही छैन अब भोट त फ्यामिलीले जता हाल्छ म नि त्यतै हो फ्यामिली सपोर्टर हो। तर पनि अब होइन यो पालि चाहिँ अब फर्स्ट भोटरको हिसाबमा तिमी अलिकति कन्फ्युज हुन्छ नि मान्छे होइन फर्स्ट भोट उयो गर्दा केही छैन त्यस्तो? त्यस्तो छैन केही पनि। र तिम्रो हिसाबले चाहिँ यो पालि बङ्गालमा चाहिँ के हुन्छ जस्तो लाग्छ? खेला हुन्छ जस्तो लाग्छ कि परिवर्तन अर्थात् टिएमसीले नै सरकार बनाउँछ जस्तो लाग्छ कि भाजपाले सरकार बनाउँछ जस्तो लाग्छ? अब त्यो त अब टिएमसी नै हुन्छ होला यसो हेर्दा त। हजुर किन चाहिँ तिमीलाई त्यस्तो लाग्छ? सबैतिर बङ्गालमा त अब टिएमसीकै छ अहिले जति पनि छ। अब भाजपा त अब त्यस्तो छैन यतातिर त्यही टिएमसीकै हुन्छ होला। अर्थात् तिमी पनि यो जति पनि भाजपा सरकारको गुनासो गोर्खाहरूप्रति लिएर साथमा टिएमसी सरकारले गरेको जति पनि कार्यकलापदेखिको खुसी नै छौ? हजुर हामी त खुसी नै छु टिएमसीले जति पनि गरेको छ होइन यतिमै अब खै यत्रो गरिसकेको छ तर अब ठिकै छ टिएमसी आयो पनि भाजपा जस्तो छैन। टिएमसी सरकार नै आओस् भन्ने चाहन्छौ? हामी त त्यही चाहन्छु टिएमसी सरकार नै। हुन्छ धेरै धेरै धन्यवाद। र दर्शकवृन्द हामी समक्ष एकजना भाउजू हुनुहुन्छ उहाँले पनि हामीलाई केही उहाँको मत राख्नेछन्। भाउजू स्वागत छ तपाईँलाई एनबी टाइम्समा। हामी त्यही त हो ममतै चाहिन्छ किनकि ममतै चाहिन्छ। ममता दिदीले बहुत राम्रो गर्नुभएको छ गरिब दुःखीको घरद्वार बनाउनु भयो होइन। मेरो पनि घर आयो पाएको छु होइन। यति नै छ अब मेरो छोरी छ 3 जना पढ्दैछ तिनीहरूलाई नोकरी चाहियो बस ममतै सरकार चाहियो। ममता सरकार हुन्छ धेरै धेरै धन्यवाद। उहाँले पनि बताउनु भयो कि कुन चाहिँ सरकार आउनुपर्छ र सरकार आएपछि के चाहिँ उहाँहरूको चाहना छ त्यो पनि बताउनु भयो। र दर्शकवृन्द यसरी नै हामी तपाईँहरूलाई यस क्षेत्रको मात्रै नभएर अन्य क्षेत्रमा पनि गएर उहाँहरूको मत तपाईँहरू समक्ष राख्नेछौँ र उहाँहरू के चाहन्छ योपालि जस्तो 2021 को विधानसभा चुनाव बङ्गालमा 17 अप्रिलको दिन हाम्रो यो विधानसभा क्षेत्रमा मतदान हुनु गइरहेको छ र यो मतदानको दिन उहाँहरूले योपालि बङ्गालमा परिवर्तन चाहन्छ या त उहाँहरूले खेला नै चाहन्छ अर्थात् टिएमसी गभर्मेन्ट नै उहाँहरूले फर्म होस् भनेर चाहन्छ या त भाजपा सरकार आएर परिवर्तन गरोस् भन्ने चाहन्छ। ती सबै हामी तपाईँहरूलाई देखाउनेछौँ र उहाँहरूको विचार अनुसार तपाईँहरूलाई के लाग्छ तपाईँहरूको प्रतिक्रिया कृपया गरेर कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु नबिर्सिनु होला। यति भन्दै नै म बिदा लिन चाहन्छु। म सङ्गीत प्रधानको साथमा क्यामेरा पर्सन ज्याक्मे दाई। तपाईँहरूले हेर्नुहुँदै थिए एनबी टाइम्स। धन्यवाद।